ठीक छ यो सामाजिक सञ्जालले त झन् अहिले के गरिरहेका छ भने नि हैन कतिपयको बुढीहरु चाहिँ बितेको हुन्छ कतिपयको बुढा बितेको हुन्छ हैन र त्यो बुढा बुढीको पनि मिलन गराइराख्या छ हैन अब यो टिकटक बाट सामाजिक सञ्जालबाट कति मान्छेहरु हराइराखेका छन् हैन यहाँहरुले चाहिँ त्यत्रो मान्छेहरु खोजिरहनु भएको छ अस्ति तपाईले नै चाहिँ अस्ति हराएको मान्छे भेटाए 22 औं वर्षपछि हराएको मान्छेहरु तपाईकै भिडियोहरु र सम्पर्क आउनु सबै दाजुहरु भेट्नु उहाँहरुको कति खुशी भयो होला हैन भनेपछि यसले चाहिँ नराम्रो काम गरेको भन्न मिल्दैन के यसले एकदमै राम्रो काम गर्छ म भन्छु त्यही भर भन्छु यो सामाजिक सञ्जालको दुरुपयोग नगरौ सामाजिक सञ्जालको सही सदुपयोग गरे यो सामाजिक सञ्जालको सही सदुपयोग हो र यसले राम्रा कुराहरू दिन दिन्छ र राम्रा कुरा दिने राम्रा कुराहरू लिने गरे पनि यो राम्रो छ नमस्कार यतिखेर वरिष्ठ कलाकार हाम्रो साथमा कुराकानी गर्नको लागि आइसक्नु भएको छ धेरै जना जनताले मन पराउनु भएको व्यक्ति खलनायक नायक नायक त नभन्नु होला दाइ है नायक भन्दा हुन्छ होइन तपाईलाई नायक यो अर्थमा भन्नु भन्नु मिल्छ जतिखेर जहाँ अन्याय पर्छ त्यहाँनिर तपाईको आवाज बुलन्द उठ्छ यो अर्थले तपाईलाई नायक भन्न मिल्छ मुकुन्द थापा वरिष्ठ कलाकार हाम्रो साथमा कुराकानी गर्नको लागि आइ सक्नु भएको छ स्वागत छ नमस्कार यहाँलाई नमस्ते सन्चै हुनुहुन्छ भाइ सुरज अनि रेडलाइन रेड अनलाइन टेलिभिजनलाई मेरो धेरै धेरै नमस्कार दाइ तपाई पहिला भन्दा झन्झन् ह्यान्डसम भएको देखे मैले के छ यसको राज आज ठ्याक्कै जनताहरूलाई बताइदिनु पर्यो मैले त यो जनता जान्न चाहन्छ ऋषि धमला जस्तो क्वेसन गर्नुभयो होइन कतिपय जनताहरूले थाहा नपाएको हुनसक्छ आफू बुढो भएको कारणले गर्दा उहाँलाई तनावग्रस्त भइरहेको अवस्थामा तपाईँको दुई वचनले पनि उहाँलाई मलमको काम गर्न सक्छ अब यो चाहिँ के हुन्छ भने जति हाम्रो एज माथि माथि जान्छ बुढो हुँदै गइन्छ हामीले आफ्नो एक्सर्साइजलाई कन्टिन्यू एक्सर्साइज गर्नुपर्छ खानेकुरामा चाहिँ नि हामीले एकदमै चाहिँ ब्यालेन्स डाइट खानुपर्छ होइन अनि अर्को कुरा चाहिँ नि अब तपाईँहरू कसैलाई रोग लागेको छ केही रोग हुनुहुन्छ दीर्घरोगी हुनुभयो होइन विभिन्न रोगहरू हुन्छन् ती रोगहरू छ भने चाहिँ डक्टरसँग परामर्श लिएर खाना हुने कुरा के र खाना नहुने कुरा के डक्टरको सल्लाहअनुसार खानुपर्छ र एक्सर्साइज चाहिँ छोड्नु हुँदैन हामी जहिले पनि मजाले तन्दुरुस्त भइराख्नुहुन्छ पाखुरा पनि दाइको त एकदम भयङ्कर छ कति होइन अहिले त अब यो पाखुराहरू त अब एकदम सुकेर गइसक्यो है है र पनि अझ पनि केही छ जस्तो लाग्छ मलाई दाइले साँच्चै भन्नुपर्दा अहिले पनि दुई तिनजना दुई तिनवटा राँगा त बुक्लुक पुलुक ढाल्नुहुन्छ जस्तो लाग्छ दाइ के भन्नुहुन्छ त्यो राँगा चाहिँ नढालो हाम्रो राजेन्द्र खड्की दाइलाई छोडिदिउँ होइन त्यस्तो यो के हुन्छ भने दाइलाई छोडिदिनु होला जस्तो मलाई यो चाहिँ नि अब एउटा राँगा ढाल्ने भन्ने कुराहरू छैन त्यो आफ्नै ठाउँको कुराहरू र पनि अलिकति छ नि होइन मसँग चाहिँ त्यो प्रकारको चाहिँ पावर अझ पनि छ त्यो प्रकारको स्टामिना अझ पनि छ किनकि मैले आफ्नो गेमलाई छोडेको छुइनँ म आफ्नो गेम कन्टिन्यू गरेँ गेम अहिले सिकाइराख्नु भएको छ कि के गर्छु मैले गेमहरू पनि सिकाउँछु र विभिन्न ठाउँमा गएर म चेक गर्छु हेर्छु मेरो धेरै स्टुडेन्टहरू छन् होइन गेम भनौँ न कन्टिन्यू जस्तै छ मेरो आफ्नो सेल्फ ट्रेनिङ हुन्छ नि सेल्फ ट्रेनिङहरू त्यो सेल्फ ट्रेनिङहरू गरिराखेको छु यो गऱ्यो भनेदेखि पक्कै पनि छ नि होइन आफू पनि तन्दुरुस्त हुने र आफ्नो शिष्यहरू आफ्नो चेलाहरूलाई पनि आफ्नो ज्ञान आफ्नो सिकेका कुराहरू सिकाइरहनुपर्छ र मान्छेले कहिले पनि म बुढो भएँ होइन मैले यो कुराहरू गर्न सक्दिनँ भन्ने सोच चाहिँ राख्नु हुँदैन यो दिमागबाट यो कुराहरू चाहिँ हटाइहाल्नुपर्छ एउटा प्रश्न सोध्छु ल तपाईँ चलचित्रमा खलनायक खेल्नुहुन्छ होइन हजुर हजुर हिरोले सधैँ गर्लफ्रेन्ड लिएर हिँड्ने हिरोइन लिएर हिँड्ने होइन त्यो अवस्थामा तपाईँलाई चाहिँ कुनै नायिकाहरू आउँदाखेरि यसलाई पनि घुमाउनु पाए हुन्थ्यो होइन त्यस्तो केही हुन्छ मनमा यो चाहिँ गजब क्वेसन आयो होइन अब एउटा यस्तो कुरा कतिको डाहा लाग्छ क्या हिरोले हिरोइन घुमाउँदा त्यही सिनेमामा होइन आफू खलनायक भएर खेल्दा सेम त्यही सिनेमामा हिरोले चाहिँ हिरोइनसँग नाच्दा गाउँदा होइन चुम्बन गर्दा त्यो अवस्थामा तपाईँले देख्दा तपाईँको मनमा कतिको ईर्ष्या जाग्छ ईर्ष्या भने यस्तो कुरा हो कि अब यो पिक्चरको कुराहरू अर्कै हुन्छ नायकले नाच्ने गाउने कुराहरू छैन हिरोइनलाई नचाउने कुराहरू नायकले गर्ने कुरा हो होइन र कतिपय पिक्चरहरूमा हाम्रो अखडा हुन्छ नि जुन अखडामा त्यो अखडामा छ नि भिलेनले पनि छ नि मौजमस्ती गरेर नाचिरहेको हिरोइनसँग नाचिरहेको सिनहरू पनि हुन्छ होइन यसलाई चाहिँ नि अब नायकसँग चाहिँ नि हिरोइनहरू चाहिँ नाच्यो होइन यो गऱ्यो भने मलाई त्यस्तो प्रकारको ईर्ष्या चाहिँ लाग्दैन होइन वास्तवमा भन्ने हो भने चाहिँ नि म बाहिर आफ्नो जुन आफ्नो मेरो आफ्नो लाइफ छ नि बाहिर मलाई चाहिँ नि यति धेरै केटीहरूले मन पराउनुहुन्छ अब के देखेर मन पराउनुहुन्छ त्यो चाहिँ थाहा छैन र अब होला उहाँहरूले चाहिँ नि अब एउटा राम्रो कलाकार भनेर मन पराउनु हो होला अथवा उहाँहरूसँग त्यस्तो किसिमको केही नेगेटिभ कुराहरू केही भएर मन पराउनु हो कि त्यो चाहिँ मलाई थाहा हुँदैन होइन तर मेरो चाहिँ केटी फ्यानहरू चाहिँ धेरै छ धेरै छन् एकदमै एकदमै धेरै छ मेरो फेसबुकमै तपाईँले त्यसो त्यसो भन्दै गर्दा यो अन्तर्वार्ता हेर्दाखेरि भाउजूलाई चित्त दुख्ला नि दाइ होइन दुख्दैन दुख्दैन किन दुख्ने होइन मैले अर्को भाउजू ल्याइदिएको दुख्ने अब मेरो जीवनमा एउटै साथी जीवन साथी हो होइन र मबाट त्यस्तो वास्तवमा त्यस्तो धोका पनि हुँदैन
किनभने मान्छेले चाहिँ नि आफ्नो जीवनलाई कसरी सरल रूपमा जिउने भन्ने कुराहरू हुन्छ नि हैन अब मैले अर्को केटीहरूलाई चाहिँ लिएर हिँड्ने अर्को केटीहरू ब्याह गर्ने अर्को अर्को गरे त्यो भयो नि त फेरि मेरो जीवन नै तनाव हुन्छ त्यो तनावले गर्दाखेरि यो अघि भने जस्तो कुरा म स्वास्थ्यमा फिट रहन सक्दिन हैन अनि अब त्यही त्यही भन्नु न दाइ यो पछिल्लो समयमा होइन टिकटकहरूबाट पनि टिकटकबाट भनौँ न स्पेसली एउटा एप्स चाइनिज एप्स होइन त्यहाँबाट धेरै नेपाली कलाकारहरू आएको देखिन्छ नि होइन त्यसबाट के फरकहरू त्यस्तो केही परेको छ त है फरक जुन मिहिनेत गरेर आएको कलाकारहरूले कतिले चाहिँ विरोध गरे हो कि जस्तो पनि लाग्छ होइन त्यस्तो छैन किन विरोध हामीले विरोध गर्नु हुँदैन एउटा चाहिँ नि के भने यो सामाजिक सञ्जाल भन्ने कुराहरू कतिपय कुराहरू यसले राम्रा ज्ञानहरू पनि दिएका छन् राम्रा चिजहरूलाई पनि बाहिर ल्याएका छन् ताकि त्यो कुराहरू बाहिर नआउने कुराहरू पनि यो चाहिँ उसबाट चाहिँ नि टिकटकबाट सामाजिक फेसबुकबाट यो कुराहरू चाहिँ नि होइन त्यो कुराहरू बाहिर आएको छ यसलाई हामीले चाहिँ राम्रो कुराहरूलाई हामीले एक्सप्रेट गर्नुपर्छ मनन गर्नुपर्छ होइन अब नराम्रा कुराहरू कतिपय कुराहरू जिएको कुनै पनि चिजको चाहिँ राम्रा पक्ष र नराम्रो पक्ष पक्कै हुन्छ होइन अब कोहीमा चाहिँ नि कोही कोही अब भनौँ न टिकटकको कुरा गर्ने हो भनेदेखि कतिपय टिकटकमा चाहिँ नि हेर्नै नसक्ने दृश्यहरू पनि राखेको छ भनेपछि केही आन्टीहरूले आन्टीले ठ्याक्कै भन्नुपर्दा के हुन्छ भने कुनै पनि कुराहरूको राम्रा र नराम्रो पक्षहरू पक्कै हुन्छ होइन र हामीले चाहिँ के गर्नुपर्छ भने राम्रो कुराहरूलाई हामीले लिने र नराम्रा कुराहरूलाई हामीले चाहिँ त्यो कुराहरू उनी गर्नु हुँदैन लिनै हुँदैन होइन अब टिकटकको कुरा गर्ने हो भने पनि टिकटकमा कतिपय अब मान्छेहरूले अब केटाहरूले चाहिँ त्यस्तो गरेको देखिँदैन प्रायः चाहिँ अलिकति अब केटीहरूको होइन महिलाहरूको चाहिँ के छ भने अब त्यो किन उहाँहरूले त्यसो गर्नुहुन्छ त्यो त मलाई पनि थाहा छैन अब कतिपय छ नि सर कतिपय के हुन्छ नि त नेपाली समाज भनेको हाम्रो एकदमै स्ट्रिक्ट छ नि त अझै पनि त्यति साह्रो अमेरिकन जस्तो होइन विदेशी जस्तो भइसकेको अवस्था छैन तर यो अर्थमा कतिपयले चाहिँ समाजलाई अलिकति अपच्य भनौँ न अपाच्य टाइपको प्रदर्शनहरू गर्दाखेरि होइन अलिकति केटाकेटीले पनि हेरिरहेको अवस्था छ टिकटक होइन दिदी बहिनीहरूले चेलीहरूले हरेकजनाले हेरिरहेको अवस्थामा यसलाई चाहिँ कसरी अब मिलाउनु पर्ला यसलाई कसरी अब भन्नु न यसलाई नियन्त्रण भनौँ न यस्तो प्रकारले यस्तो गर्न नदिनलाई के गर्नु पर्ला तपाईँको विचार सुन्नु नै छ त्यही त्यही म कुरा गर्दैछु होइन अब कतिपय मान्छेहरू यो होडबाजी चलेको छ क्या होइन अब यो फलोअर्स बढाउने होइन फलोअर्स छ मेरो यति फलोअर्स छ मेरो लाइक यति छ मेरो ऊ छ भन्ने कुराहरू कतिपय मान्छेले चाहिँ नि नग्नता प्रदर्शन गरेर चाहिँ त्यसलाई बढाउने कोसिस गर्नुभएको हो कि होइन अनि अर्को कुरा चाहिँ नि टिकटकमा लाइभ बसेर टिकटकलाई चलाएर कतिपय मान्छेले यसलाई चाहिँ नि कमाउ धन्दामा पनि लिएर गएको देख्छु मैले होइन हो ठिक छ अब त्यो गर्नु पनि पर्छ पाएको सुविधाहरू लिनुपर्छ पैसाहरू लाइभमा बसेर आउँछ भने त्यो पैसा कसरी लिने त होइन होइन पैसा कसरी पैसा लिने पैसा लिने नाउँमा होइन अब तर यस्तो हुन्छ नि त यसलाई चाहिँ यसरी हेरौँ न विदेशमा बसेर होइन 60-70 डिग्रीको घाममा काम गरेर होइन कसैको घरमा कोही व्यक्ति चाहिँ घरमा बसी बसी टिकटकमा लाइभ बसेर मलाई गिफ्ट देऊ भनेको भरमा त्यसरी गिफ्ट फाल्नु आफ्नो परिवारको भनौँ न खर्च नै काटेर त्यसरी गिफ्ट फाल्नु पनि राम्रो कुरो होइन नि हजुर अब यसलाई चाहिँ म के भन्छु भने होइन उहाँहरूले पनि त्यो जुन उहाँहरूले गिफ्ट फाल्नुहुन्छ नि गिफ्ट फाल्नलाई चाहिँ के भनेदेखि ठिक छ उहाँहरू पनि काम गरेर एकदम गर्मीमा एकदम दुःख पीडा होइन उहाँहरूलाई पनि इन्टरटेनमेन्ट गर्नुपर्छ उहाँहरूलाई पनि त्यो रमाइलो गर्ने मन हुन्छ होइन उहाँहरूलाई चित्त बुझ्नु पऱ्यो त्यो कुराहरूलाई क्या होइन एकछिन हाँस्न पाउनु भनेको धेरै ठुलो कुरा हो क्या होइन उहाँहरूले टिकटक हेरेर उहाँहरू एकछिन हाँस्न पाउनुहुन्छ उहाँले कुनै सेलिब्रेटीसँग एकछिन कुरा गर्न पाउनुहुन्छ होइन उहाँ एकदम फ्रेस हुनुहुन्छ भने ठिक छ केही सानोतिनो गिफ्ट दिनु ठुलो कुरो होइन होइन तर नग्नतालाई हेरेर त्यो कुरालाई आफ्नो घर परिवार सबैलाई बिर्सिएर होइन त्यो छाडापनलाई अँगालेर गिफ्ट फाल्नु भनेको त्यो चाहिँ राम्रो कुरा होइन गिफ्ट फाल्दा पनि आफ्नो घर परिवार सम्झिनु पऱ्यो होइन मेरो आम्दानी कति हो मैले कति कमाउँछु मेरो घरमा को को हुनुहुन्छ मेरो बालबच्चा छन् मेरो बालबच्चा पढेछन् घरमा बुढियामा छन् होइन घरमा बा बिरामी छ त्यो कुराहरूलाई पनि मनन गर्नुपर्छ सम्झिनुपर्छ होइन र अनि अर्को म के भन्छु भने राज्यले पनि यसलाई चाहिँ टिकटकलाई एउटा दायरामा ल्याउनुपर्छ क्या होइन यो अश्लील जो मान्छेले अश्लील कुराहरू देखाउँछ अश्लील कुराहरूको माग छ होइन ती माग्नेहरू भन्छ म त क्या ती माग्नेहरूलाई चाहिँ नि होइन अलिकति एउटा दायरा एउटा चाहिँ ल्याउनुपर्छ है तिनीहरूलाई पनि कन्ट्रोलमा ल्याउनुपर्छ र तिनीहरूलाई यो हुन त उहाँहरूको चाहिँ यो छ यो रुल्सहरू छ यो नियमहरू छ होइन अलिकति अगाडि बढेर यो कुराहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन अब कतिपय कुराहरूलाई म त के भन्छु भने इन्टरटेनमेन्ट गर्नुपर्छ मान्छेलाई अहिले अब मान्छेहरूलाई चाहिँ हरेक मान्छेको हातमा मोबाइल छ होइन हरेक मान्छेको हातमा चाहिँ अहिले क्यामेरा छ होइन आफूसँग छ त्यो सहुलियत छ भन्दैमा जे पा त्यो नगरौँ है
अब माग्ने पनि एउटा हुन्छ नि एउटा दायरा ग्रेट हुँदो रहेछ ग्रेट ए ग्रेट कोही चाहिँ ठुल्ठुलो चिज माग्ने कोही सानसानो चिज माग्ने होइन अब हुन त मलाई लेभल भनौँ न यसलाई हुन त म अब कहिले पनि यो लाइफ बस्ने र यो माग्ने कामहरू मबाट कहिले पनि हुँदैन र म कहिले लाइफ बस्दा पनि गर्दिनँ मलाई इन्ट्रेस्ट पनि छैन होइन त्यो कारणले तपाईँहरू पनि एउटा राज्यको दायरामा बसेर होइन माग्ने काम गर्नुहोस् र दिनीले पनि आफ्नो परिवार घर परिवार सबैलाई हेरेर आफ्नो भविष्यलाई पनि हेरेर दिने काम गर्नुहोस् होइन यो त हुन त मैले भन्ने कुराहरू होइन होइन र पनि एउटा मैले सम्झाउने कुराहरू हो टिकटक भनेको रमाइलोको लागि हेर्नुपर्छ रमाइलोको लागि बनाउनुपर्छ टिकटक बनाउँदा जस्तै एउटा टिकटक बनाउँदाखेरि त्यो टिकटकले मान्छेलाई कमसेकम 100 मात्रै भयो भने एउटा मेसेज आओस् क्या होइन समाजलाई त्यसले केही माथि ल्याओस् त्यो प्रकारको बनाउनु पऱ्यो होइन अनि त्यो टिकटक एकचोटि हेरिसकेपछि मान्छे चाहिँ के भनेदेखि एकचोटि त्यो 8-9 भए पनि ऊ हाँसोस् क्या होइन ऊ हाँसोस् र उसले फेरि पनि उसले सम्झी सम्झिकन हाँसोस् क्या त्यस्तो प्रकारको एउटा रमाइलो गरौँ इन्टरटेनमेन्ट गरौँ भन्छु कि मलाई होइन जस्तो टिकटकै सब यो सामाजिक सञ्जालले त झन् अहिले के गरिरहेको छ भने नि होइन कतिपयको बुढीहरू चाहिँ बितेको हुन्छ कतिपयको बुढा बितेको हुन्छ होइन र त्यो बुढाबुढीको पनि मिलन गराइरहेका छ होइन अब यो टिकटकबाट सामाजिक सञ्जालबाट कति मान्छेहरू हराइराखेका छन् होइन यहाँहरूले चाहिँ त्यत्रो मान्छेहरू खोजिरहनु भएको छ अस्ति तपाईँले नै चाहिँ अस्ति हराएको मान्छे भेटाए 22 हराएको मान्छेहरू तपाईँकै भिडियो हेरेर सम्पर्क आउनु सबै दाजुभाइहरू भेट्नु उहाँहरूको कति खुसी भयो होला होइन भनेपछि यसले चाहिँ नराम्रो काम गरेको भन्न मिल्दैन क्या यसले एकदमै राम्रो काम गर्छ म भन्छु त्यही भएर भन्छु यो सामाजिक सञ्जालको दुरुपयोग नगरौँ सामाजिक सञ्जालको सही सदुपयोग के अरे यो सामाजिक सञ्जालको सही सदुपयोग हो र यसले राम्रा कुराहरू दिन्छ र राम्रा कुरा दिने राम्रा कुराहरू लिने गर्यो भने यो राम्रो छ आज छ नि दाइ अरू मिडियामा नआएका कुरा क्या तपाईँको जुन कुरा चाहिँ दर्शकले होइन सुन्दै नसुनेको त्यस्तो केही कुरा सुनौँ न दाइ आज तपाईँको अब दर्शकले सुन्दै नसुनेको जुन अरू मिडियामा बाहिर बजारमै नआएको कुरो त्यस्तो केही छ भने अब तपाईँले कुनै एउटा शीर्षक उठाइदिनु मलाई अलिक सजिलो हुन्थ्यो होइन अब यही बिहाको मेरो बिहाको कुरा गर्ने हो भने चाहिँ एउटा मेरो बिहा चाहिँ अचम्मसँग भएको छ मैले पहिला पनि भनेको छु अब यो बेलामा यस्तो समयमा आजभन्दा अब मैले बिहा गरेको 30-35 अगाडि होला होइन 30-35 अगाडि त अलिकति यो त होइन समय त एकदमै भइसकेको थियो नि होइन राखिलो भइसकेको थियो त्यो समयमा पनि मैले चाहिँ नि मेरो बिहा कस्तो भनेदेखि मैले केटी नै नहेरिकन मेरो अहिले भएको बुढी मैले उसको अनुहारै नहेरिकन बिहा त्यो त आइसक्यो दाइ अस्ति नै मिडियामा आइसक्यो अचम्मको चाहिँ किन मेरो बाहरू गएर त्योभन्दा अलिकति फरक होइन नआएको अब अर्को फरक चाहिँ नि अब मैले के बताउँ खोइ मसँग फरकै छैन भाइ के छ भने भनौँ यतै छ घरमा एक दिन तपाईँले खाना बनाउँदाखेरि होइन भाउजू बिरामी हुँदा त्यो दिनको अलिकति मैले कता कता सुनेको थिएँ भाउजूको मुखबाट अस्ति नै मैले तपाईँ उता जाँदा ट्याक्कै अलिकति बोलाएको थिएँ त्यो तपाईँलाई सम्झाउन चाहे यस्तो भएको थियो कि मेरो मिसेस बिरामी थियो अनि अब घरमा चाहिँ नि बच्चाहरू पनि सबै स्कुल गइसकेको थिएँ मेरो ठुलो छोरी चाहिँ अलिकति उसले चाहिँ खाना बनाउन सक्थ्यो होइन ऊ पनि गइसकेको थियो र घरमा काम गर्ने व्यक्तिहरू पनि थियो घरमा काम गर्ने व्यक्तिहरू पनि थियो अनि त्यतिखेर चाहिँ नि अब सबै जिम्मेवारी चाहिँ मलाई आयो कि अब त्यो भनौँ अब घरमा खाना बनाउने कुराहरू सबै मलाई आयो अब मलाई त खाना बनाउन आउँदैन हगि अब के गर्ने अनि खाना बनाउने टाइममा अब दाल पकाउनु पऱ्यो भुजा बनाउनु पऱ्यो तरकारी बनाउनु पऱ्यो अब कतिखेर के हाल्ने मलाई केही पनि थाहा छैन अब है अब प्याज राखेर चाहिँ नि तेल तातेपछि प्याज राख्नु पर्ने प्याज राखेर तेल हालेछु होइन अब मैले त तेल हालेँ भने तेल हालेँ प्याज हालेँ भने प्याज हालेँ भटाभट गर्दै गर्दै गएँ र त्यतिखेर चाहिँ नि अब नुन पनि चाहिँ कति राख्ने मलाई केही पनि थाहा छैन नुन पनि चाहिँ नि अब चम्चाले हाल्नुपर्ने रहेछ स्पन्जले हाल्नुपर्ने मैले डाडुले नै राख्दिएँ एक डाडु राख्नु भने होइन त्यसरी खाना बनाउँदाखेरि चाहिँ नि त्यो दिन चाहिँ मलाई अहिले पनि याद आउँछ होइन बिहान खाना खाने टाइममा सबैलाई खाना खाना दिँदाखेरि चाहिँ नि अब मैले बनाएको खाना नमिठो भन्न पनि सकेन होइन उनीहरूले चाहिँ एकदमै पानी खाँदै खाना खाँदै गरिरहेको थियो किन पानी धेरै खान्छ भनेको नुन चाहिँ एकदम डबलर पानी खाइरहेको छ कि एउटा कुरो पनि भयो र खाना चाहिँ नि पकाएको होइन पानी थोरै राखेछु खाना नपाकेर काँचै रहेछ नजानेर थिएँ मैले होइन एकदमै मैले त्यो दिनमा एकदम दुःख पाएको थिएँ त्यो उनीहरूले जे जति खायो खायो अनि मेरो बुढीले पनि खायो र मैले बिरामीलाई भनेर लिएर गएर खाना खुवाइरहेको थिएँ ऊ पनि एकदम अमिलो अमिलो मुख लाएर खाइरहेको थियो अनि किन मिठो भएन भन्दै मिठो छ भनेर खाइरहेको थियो अब लास्टमा मेरो खाना खाने पालो आयो मैले थाहा पाइहालेँ त्यसपछि खाना खाएँ मैले एक गाँसभन्दा खान सकिनँ अनि मैले चाहिँ त्यो कुराहरू मैले आफै त्यो पनि एउटा माया होइन अनि अब मैले के बुझेँ भनेदेखि मैले सबै कुरो जान्न पर्ने रहेछ जीवनमा है भनेर त्यसपछि मैले खाना बनाउन सिकेँ होइन सबै कुरो बनाउनु अब मलाई अहिले खानेकुरा सबै बनाउन आउँछ त्यो बेलादेखि सब खानेकुरो बनाउन आउँछ होइन अनि दिउँसो खाजा खुवाउनु पर्ने थियो होइन त्यो काम गर्ने मान्छेलाई खाजा खुवाउनु पर्ने थियो अनि खाजा खुवाउँदाखेरि चाहिँ
के खुवाउने अब मलाई त्यो अब तरकारी बनाउने यो बनाउने अब आएन नि त जानेन त्यसपछि त्यो ब्रेड हुन्छ नि ब्रेड लिएर आएँ चिया पकाइदिएँ होइन ब्रेड र चिया खुवाउनु पऱ्यो भने अब ब्रेडलाई त अब रेडी भइहाल्यो एकदम रेडी भएर आएको होइन पाकेर आएको कुराहरू अनि ब्रेड दिएँ त्यसपछि चाहिँ चिया पकाउने बेलामा चाहिँ नि अब चिया राखेर चिनी कति राख्ने भने चाहिँ अब चिनी पनि मजासँग हालेछु चियापत्ती राख्ने बेलामा चाहिँ अब अलिकति राख्नु पर्ने रहेछ चियापत्ती मैले के गरेँ त्यो चाहिँ एक मुठी एक मुठी चियापत्ती राखिदिएँ त्यो चियापत्ती राखेर लिएर गएँ कसैले पनि खाएन त दिउँसो पनि खाएन क्या भनेपछि त्यो बेला पनि म फेल भएँ र अहिले चाहिँ नि मलाई त्यो एक दिनको शिक्षाले होइन अहिले मलाई सबै कुराहरू बनाउनु आउँछ मलाई पकाउनु आउँछ पक्कै पनि दर्शक पनि हामी अहिले चाहिँ म के गर्छु भनेदेखि म घरमा म कहिलेकाहीँ मेरो मिसेस बिरामी भएको बेलामा एभ्रिथिङ घरको सबै काम म गर्छु खाना बनाउँदैदेखि घर सफा गर्ने आज एउटा प्रमिस गर्नुहोस् तपाईँले एक दिन पक्कै पनि हामीले तपाईँले बनाएको खानेकुरा खान पाउनेछौँ भनेर एकदम वेलकम एकदम वेलकम तपाईँहरू आएको बेलामा म यो तपाईँहरूको क्यामेरा अगाडि राखेर सबै खानेकुरो म अरूलाई बनाउनु लाएर मैले बनाएको खाना भन्दिनँ सबै खानेकुरो म आफै बनाएर खुवाउँछु यति टेस्टी बनाउँछु र जान जाँदै मैले जहिले पनि सेलिब्रिटीहरू ठुल्ठुलो कलाकारहरूको अन्तर्वार्ता लिने क्रममा होइन एउटा अन्तिम प्रश्न चाहिँ मैले स्टुपिड क्वेसन सोध्ने गरेको छु होइन त्यो स्टुपिड क्वेसनमा चाहिँ तपाईँलाई के सोध्न लागिरहेको छ भने यदि छोरा मान्छे होइन छोरा मान्छेले बच्चा जन्माउने भएको भएदेखि हुन त अहिले छोरी मान्छेले जन्माउँछन् छोरा मान्छेले बच्चा जन्माउने भएको भए के हुन्थ्यो दाइ अब अब यो चाहिँ एउटा स्टुपिड क्वेसनमा पऱ्यो होइन अब यो त एउटा एउटा के छ भने एउटा यो हुनै नक्छ नि कुरा एक नम्बरमा है यदि भइदिएको भए होइन हामी चाहिँ नि बच्चाको आमा हुन्थ्यौँ होइन हामी बच्चालाई स्याहार्थ्यौँ होइन अनि हाम्रो श्रीमतीहरू चाहिँ एकदमै छैन उनीहरू चाहिँ नि होइन हामी जस्तै गरेर बस्थ्यो र अनि बच्चा स्याहार्ने काम हाम्रो हुन्थ्यो अनि अर्को कुरो के हुन्थ्यो नि सुत्केरी बस्नलाई चाहिँ नि होइन हामी माइत जान पाइन्थ्यो क्या होइन धन्यवाद यहाँलाई